our neighboring country हैन अन्त we are together आप लोगों ने चारों ने मिलके खाया ना तो थोड़ा थोड़ा आया तो मजा आएगा ही तो अकेला खाएगा तो अकेलै है क्या ल्याउन चला म यहाँ उभिँदै एन्ड गर्दैछु 3, 2, 1 Nerf gone भनेको फाइनली इट्स अराइभ छेउको नर्फ गन हेर्नु न त ठुलो छ तिमीहरु सानो नानीहरु खेल्छ भन्छस् न युट्युबमा सर्च गर नर्फ गन भनेको 20 25 30 वर्ष हेरौँ न कस्तो छ वर्थ इट छ कि छैन यति किनिकिन उयो गर्छ बिचरा आपाको सर्ट प्रेस गरिदिँदैछ यसले तैले गर्छस् के यसले गरे नि त हैन म भर्खर उठेर गर्दैछ म उठेर के गरेँ मैले मेरो काम पहिले यो खोल न छेवाङ कति दिन चाहिँ खेल्छस् यो बन्दुक पनि अस्तिको बन्दुक जस्तै हराउँछस् तैले पुरै छ त्यो अर्को बन्दुक ल 20 अन्त किन नखेलेको त्यसो भए त्यसको गोली छ यसको पनि केही न केही हराउँछ त्यहाँदेखि दसको पैसा वेस्ट म त यो मेरो लागि भाइटिकामा हामीलाई चाहिँ कुन चाहिँ पैसा दिँदो रहेछ हेरौँ न तर मलाई तैले 500 मात्रै दिएको जस्तो लाग्दैछ कि 500 देन साच्चै पनि गर्नु त्यो त एक्स्ट्रा त ढाटेको भाइ तेरो नर्फ गन सबै सत्यानाश होस् 2 दिनमै ल 500 रुपैयाँ देन मैले कहिले कति दिइस् 1600 त देला 1000 दिइस् साला पैसाले म चाहिँ पैसा ल्याइदिए आफ्नो कामबाट जुगाड गरौँ के गरौँ हुन्छ कि यत्रो रहेछ इ ड्याडी म गल्ला नि देख्नु नजर लाग्छ खोल नै डल्लै कत्रो देखिस् कमी सचिस मेरो नर्फ कन पो त मेरो बुढी हो मलाई मैले यो पैसा थपेर यो किन्देऊ फोन किन्दिँदैन फोन आमालाई जरुरी छ नट यु हेर्नु है तपाईहरु भन्नु है 50k भएर दिँदैन त्यो भनिदिहाल्नु त आमालाई फोन दिनु कि यसलाई फोन दिनु त्यसै भए फोन किन्ने 18000 को एक किनिदिन्छस् नर्फ गनहरु बोल्दा पछि अन्त के त अरे राम्रो भएछ मेरो बुढीलाई मज्जाले र्याप गरिकिन आइछ कसरी हाल्छ लु दु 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 गर्दा ड्याडी यस्तो हेर यसो कस्तो दामी छ यस्तो अलग्गै यति बुलेट दिन्छ त्यो बुलेट सबै हराउँछ त्यहाँदेखि चाहिँ फेरि खेल्दैन अस्तिको सेम ल हेर ल यसमा नि लाग्छ यस्तो गर्छ मिल्ला भयो यसमा लाग्दैन लु हाल्यो यो छ्याउने कि बिहान म भर्खर बिम्जिनु आँटेको थिएँ त्यतिखेर मलाई 500 को एउटा नोट त्यहाँदेखि 200 को 100 को दिएको थियो 500 1000 दिएको जस्तो लाग्यो कि 1600 दियो अरे यो गनको लागि भन्छ 1600 दियो 10 रुपैयाँ मात्र तैले ढाटिस मलाई तैले मलाई ढाटिस ब्याट्री किन्नु पैसा दिँदैन देन एउटै कस्तो भनेको छेवाङ अब चाहिँ बेसी भयो होला तेरो मलाई ढाटेर मलाई पैसा आधी दिएर तैले डल्लै पैसा त्यहाँनिर लुटाइस् मेरो आधी पैसा त्यहाँदेखि ब्याट्री किन्नु लागि पनि मेरो पैसा किन अरे म चाहिँ के जस्तो लाग्यो तपाईँ मेरो ब्याङ्क ब्याट्री धरि किन्नु लागि म दिनु अरे उसलाई पैसा अहिले त्यो बन्दुकले उडाइदिन्छु तल फर्स्टमै उडाइदिन्छु होइन म कस्तो बेहोरा देखाउँछस् मेरो पैसा ल तेरो दिदीहरूलाई मागौँ यहाँ आज अरूको आज बिस्कुट यस्तो नगर न के बेउडा थियो यस्तो होइन डल्लै पैसा हेर ढोकेको किन नाटक गरेको पैसाले बेहोरा देखाउँछ ऊ उयो पेमला माग तेरो यो पिमनाले दिन्छ हैन भाग्यो त्यो घुमेको थियो 40 रुपैयाँ त्यहाँबाट नि 20 रुपैयाँ लग्यो हेर्नु त आमा ऊ यस्तो हेर्नु त ऊ यस्तो फोर्सले जान्छ कसलाई गर्ने तर निशाना फर्स्ट निशाना फर्स्ट निशाना
मलाई त नगर जिस थाली में खाया उस थाली में छेद मत करना क्या बोल रहे रे तू छ्याङ बेसी नाटक नदेखा होला मैले दिएको मलाई हिर्काउने बुझाएर कुसुमलाई बिस्तारै गर्न बिग बस हेर्दैछ त्यो चुप लाएर हिजो राति तिमीलाई कुसुमसँग चाहिँ हिजो राति नै छ्याउनु खोजेर कि कुसुमले ब्यागले फ्याट्टै हिँडेको थियो कि यसलाई तरुनु कि हाँस्नु भयो अन्त कुसुम त्यही भएर रिसाइरहेको छ त्यसले ध्यान दिएको छैन के साह्रो This got automatic, that's why I buy this and read it. Hi guys, welcome back to yet another day of our life. अनि आज चाहिँ हामी कतिजना छौँ गुडिया दिदी छ पेमु अन्त छेवाङ छ अन्त म we are going to have some street food हो पहिला स्ट्रिट फुडको भ्लग बनाएको थिएन त्यतिखेर चाहिँ उतापट्टि मात्रै गरेको थियो सो अब जुन चाहिँ जग्गामा गरेको थिएन त्यहाँपट्टि गर्ने हो हामी यिनीहरूले खान्छ अब म पनि खान्छु त आज पनि कस्तो जाडो जाडो छ हेर्नुहोस् हामीले तातो तातो लुगा लगाएको छ खालि गुडिया दिदीलाई मात्रै जाडो लागेको छैन जाडो लागिरहेको छ तर मेरो चप्पल हेर्न नयाँ चप्पल के भएको त अन्त लगा न त अन्त ठिकै भयो अघिदेखि पुरा उयो भएर चिन्दैलाई आज यो छ्याउँ खुसी चाहिँ यसलाई घिच्नु पाउँछ भनेर चढ्नु त पर्छ अनि अरूतिर त हेर्छु तर यस्तो गरेर यस्तो झार्दिन्छ नि हेले बोरा बोरा बन्दकोपी जान्दैछ भन्छ बन्द बिस साल लकडाउन भएको गाडीले खेलाउने कत्ताको बिना पनि के भन्छ 20 रुपियाँले भन्छ अब चाहिँ फर्स्ट चाहिँ हामी यतापट्टि आएको छ यहाँ बाटाको छेउमा यतानिर चाहिँ यो अङ्कलको पुच्का अस्ति हामीले खायो कि यस्तो दामी हो कि के भन्नु चाहेको म यही होला सबैभन्दा मिठो पुच्का पाएको मैले भनेपछि पेमुले मोमो खान्छ होइन के गरेको म बात गर्दैछु पेमुले मोमो खान्छ अरे हामी चाहिँ पुच्का खाने है मिठो हुन्छ कतिजनाले भन्दै थियो आजकल निमा दिदीले त यो के अरे खानाहरू खिलाउनु पनि बिर्स्यो भनेर यस्तो तपाईँहरू पनि चाख्नुहोस् अब म खान्छु जमेन ब्याग के मिसा हुन्छ तपाईँले कस्तो मिठो हुन्छ अलिक सानो सानो हाल्नु न मुखमा हाल्दैन यस्तो जोड्दा घर में बनाता है ना मसाला ये सब घर में बनाता है घरको मसला इसके लिए मीठा लगता है त्यही भएर दामी हुन्छ मसाला घर में ना भूज के बनाता है अपने हाथ से भुच्के मतलब भुच्के मतलब थोड़ा गरम करके तब ना दामी हुन्छ चाहिँ राम्रो छ यसले पुच्का खाइन तर नि यसले सुख भयो अब गाउँमा दिँदै दिँदैन खाएको मान्छेलाई पनि सुख यो अङ्कलले चाहिँ एउटा स्कुटी यहाँ बटर मोमो पनि पाउँछ बटर मोमो तर टाइम लाग्छ अरे पाक्नु ए यो स्कुटीमा सबै लिएर आउँछ तपाईँले पानी पनि रहेछ मतलब घरबाट सामानहरू ए मलाई त थाहै छैन यहाँनिर सबै राख्ने रडहरू छ यसमा डबल काम हुन्छ यो सामान पनि लिएर आउँछ अन्त यहाँ अब बस्ने ए बस्ने पनि हुन्छ रहेछ बस्ने पनि डबल कस्तो दामी आइडिया दिनु हेर्न हात्तीले हात्ती जस्तो गर्छ चेयर पनि टेबल अरे हो अन्त यसको लाइट पनि बल्छ अरे भित्रबाट आई लभ इन्डिया अनि यो यता लगाउँछ अनि यहाँ भुटान पनि खै आई लभ इन्डिया आई लभ भुटान यस आवर नेबरिङ कन्ट्री होइन अन्त वी आर टुगेदर यो सबै मैले बनाएको ओ सबै
यो चाहिँ के हुन्छ ए यो पनि बल्छ राति यो पनि बल्छ यो भित्र ए दामी रहेछ त बुन्टी जस्तै पैसा के हो त अन्त बच्चालाई बच्चा जस्तै पाइरहेको छ तैँले मलाई हिजोदेखि न्यु खोज्दैछ ल राति 9:30 बजे फोन गरिकन एउटा कुरा छ भन्नुपर्ने भनिबस्छ भन्दा भन्दाखेरि पनि भन्दैन 9:30 बजे के कुरा होला कुनी तपाईँकै कुरा भन्दैन काका काका दिएको थियो तपाईँलाई कहाँ दिएको थियो भन्नु तैँले मलाई कहाँ देखिस् तैँले मलाई भन्न थिएन बसेर सबै बनाए ए तपाईँ आफै बनाएको घुम्दैछ ए यसरी घुम्दो रहेछ भुटान र इन्डिया ए अङ्कल पुच्चाको पैसा दियो दिएन नि अहिले दिन्छु ल हामीले चाहिँ पुच्का खायो भने अङ्कलको पैसा दिनु बिर्सेछ तर केही छैन हामी यतै छ हो त्यही भएर अङ्कलले नमाग्नु भएको रहेछ अनि यहाँको चाहिँ यो सेटअपहरू कस्तो दामी लाग्यो क्या यहाँ अङ्कलको मोमो दोकानको अन्त यो अङ्कलले आफै नै गरेको रहेछ क्या दिमाग लगाएर लकडाउनको बेला के भयो अरे छापछुप गरेर खानुपर्छ कि बाटोतिर भुँडी बिग्रिन्छ अरे गोराइदियो भनेको आफूले ग्यास भयो भन्छ नि जहिले जहिले पनि त्यही भएर भनेको छैन हौ दाजु भुँडी दुख्नु थाल्यो है अङ्कलको मोमो फर्स्ट टाइम ट्राई गरेको मैले यो दोकानमा दामी आप पकडी मन खाने र अङ्कललाई चाहिँ ह्याट्स अफ है ट्यालेन्टको लागि कस्तो मजाले दिमाग लगाएर बनाएको नि लाइटहरू जाडोमा खानु मजा आयो कि तर ड्याम्मै भयो अब अरू जग्गा के खाने बडा पाउ अब भुँडीमा आँट्नु पऱ्यो मेरो आँट्छ मेरो त भुँडी यस्तो ठुलो भएको छ अहिले हो बडा पाउ चाहिँ बल्ल बल्ल आएको मलाई खानु मन लागेको थियो तर मैले खानै पाएको थिएन भनेको अन्त के अघि चाहिँ भर्खर चाहिँ के अरे मैले खानु पाएको छैन अरे यहाँ खाइसकेर हिँड्न त लान्छ नि बडा पाउ खाने कि बडा पाउ तपाईँले बुझ्दैन के अब पैसा दिउँ अङ्कलहरूको त्यहाँदेखि चल दफा हो हिजो यिनीहरूले के ल्याएको थियो मिठाईको डिब्बाहरू लिएको थिएन तर हिजो घर आएको झरेर सबै मिठाई चम्ला फुटेर खोलेर हेरेको त सबै फुटेर त्यो मिन पनि छ हाँसिदिएको त खायो के फ्याँक्नु के अन्त खानु पऱ्यो नि अन्त अब नि पैसा तिरेको उयो हो अन्त होला झरेसम्म फुटेछ त्यसो लड्डु जस्तो के थियो मिठाई त्यो मिठो हुन्छ त त्यही फुटेछ दुइटै लिएको थिएन दुइटै फुटेछ कस्तो लाग्यो त हामीले मिठाईहरू ल्याइदिएको मिठो थियो भुटान इन्डिया हुँदैन दुइटै मिक्स गरेर र हामी चाहिँ निस्क्यौँ यहाँबाट मोमो र पुच्का खाएर हो मजाले भयो अब चाहिँ भडा पाउ खाने अरे बडा पाउ त्यो चाहिँ फर्स्ट टाइम जाइगोमा आएको बडा पाउ चाहिँ पहिला त पाउँदैन पनि अन्त हामी यता यस्तो जग्गामा बसेर होला अब कहिले खाएको पनि छैन पहिला कलकत्तामा खाएको होला हौ मैले याद छैन तर आज गएर खाने बडा पाउ यो बडा पाउको दोकान अब चाहिँ हामी बडा पाउ टेस्ट गर्ने अंकल तपाईँ यहाँ नयाँ हो नि बहुत पुराना है 1 साल हो गया वो लॉकडाउन से हम तो फर्स्ट टाइम आया है अच्छा हाँ देखे ना दाबेली जुन चाहिँ यसले बनाएको यो हालेर बनाएको होइन अन्त यसको चाहिँ छ चीज बडा पाउ मियोनिज बडा पाउ उयोको चाहिँ मियोनिज बडा पाउ प्लेन वाला
अबे खा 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 नानी अलिक चिकन चिकन जस्तो रहेछ चाक चाक क्या दामी लाग्यो मलाई साँच्चै पनि त वडापाउ हुन्छ सबैको साक्यो मैले यिनीहरूको साक्दा ड्याम्मै भयो अब मेरो यो चाक्छु ल नदेखा त त्यो भित्र हेर त अम्बा प्याजहरू पनि रहेछ तैँले तेरो भिडियोको चक्करमा मेरो सर्ट दामी रहेछ यो पनि क्रन्ची यो चाहिँ बटरमा उयो गरेको बन्द गरेको नि क्या क्रन्ची छ यो दामी मलाई सक्दैन मिठो प्लेन वडापाउ र चिज वडापाउ मिठो लाग्यो दाबीले मिठो लाग्यो यसको नट हेर्नु के भएको छ पुरा लागेको छ मजा किसमें आया मेरेको हाँ चिज वडापाउ अच्छा सब अच्छा था वो वाला और ज्यादा अच्छा धन्यवाद नहीं वो है ना आप लोगों ने चारों ने मिलके खाया ना तो थोड़ा थोड़ा आया तो मजा आएगा ही ओ अकेला खाएगा तो अच्छा नहीं है क्या अरे वो वाली बात नहीं फिर भी अच्छा बहुत अच्छा लगा हमने नहीं सोचा इतना अच्छा होगा धन्यवाद यहाँ मजाले के अरे चिकनको भेराइटीहरू छ अन्त भेजको पनि छ हेर्नुहोस् चिकन रोल यो एउटा चिकन चिकन रोल एउटा लेग पिस अन्त दुईटा ललिपप दुईटा तिमीलाई खाने पकौडा त्यति हामीले यति खाएर होइन उताबाट यिनीहरूले के मगायो भन्नु त के मगायो भन्दा के मगायो ललिपप रोल पकौडा अलिक पिस टाइपको सबै मगायो सबै म खान्छु तिमीहरू टाइपको मगाएन ढाक्दैछ अहिले खाँदैन मगाएको नि यो रोडको छेउमा भएर क्या पुरा हल्ला भइरहेको छ अटोहरू पनि ताता Mango, I am a disco Portuguese. एक लाठी दिन्छु गुड डिस्को आपा हेर्दा छ्याङले पुरा बन्दुक हिर्काउँदैछ उहिले गर्न दम छ भने गर्दा रिसाउने मान्छेलाई अझ कतिजनालाई फिटी हुन्छ र कुसुमलाई किन नदेखेको कुसुम किन नबोलेको भनेर कुसुम चाहिँ रिसाएर ठाससँगले बसिरहेको छ दिनभरि बोलेन तर अघि गुगल पेमा पैसा चाहिँदा चाहिँ मलाई पठाइदिन अरे फोन गरेर झिम दिनुपर्ने त्यहाँ हाँस्नु आँट्यो तेरो सपना थिएन बन्दुक खेल्ने ला घोप्टा पारेर रुयो अब फेरि ल आज आपाले बनाउनु भएको सब्जी मासु आपाको मर्जीले बनाएको नि त के म बनाइहाल्छु नि तपाईँ भएन नि त्यस्तै बोल्छ छेवाङ तेरो चकलेट लु मजाले आमालाई अघि मैले भनेको थिएँ कि आमा हिगाउनु न मलाई यो बन्दुकले हेर्ने कि सिकाएन कसरी हिगाउँदैन प्याट हिगाए कि हिगाउनु त आमा देखाएको मलाई आमा हिगाउनु त हिगाउनु न भिडियोमा यादगार हुन्छ नि त छ्याउको नर्फ गन खेलेको हुन्न छ्याउ नचला म यहाँ अब भिडियो एन्ड गर्दैछु
हुन्छ र जसले किन्दै त्यसलाई खायो तल कसले किन्दै भने मैले त पहिला भन्थेँ नकिन्दै यस्तोहरू हावाको बन्दुक हामीलाई नै हिकाउनु लागि किन भनेको यो छेउमा मलाई थाहा थियो रेडी भएको भयो थम्बनेल रेडी भएको वारको लागि अहिले हैन उसो नचले मेरोमा आँखामा लाग्यो भने यिनीहरुकोमा आँखामा लाग्छ भनेर लगाएको हामीले चाहिँ फोन यता लगिकन गरेको हो यिनीहरु डाकु भएर खेल्दैछ अब छ्याउङ र कुसुम हेर्नु फुल सेफ्टीले खेल्दैछ अहिले चाहिँ यसको आँखामा लागेर बेसी भयो तिमीहरूको नाटक मलाई चाहिँ आँखामा लागेर भर्खर आइस लगाएर अलिकति राम्रो भयो हो अनि सो तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो के लाग्यो कमेन्टमा भनिदिनुहोस् अनि नयाँ हो भने सब्सक्राइब गरिदिनुहोस् लेट्स हिट 50K सुन है सो थ्याङ्क यू सो मच फर वाचिङ लस्सो पेपुला तासु लेक सेवारो सेवाने एन्ड कामरिमो नमोरी बाची दैबल साची भोलि भेटौँला